लो आज चाहिँ हामी चाहिँ फोबजिका जाँदै छु वाइफ पुर्याउनुलाई, उसको टाइम भयो अब, त्यही कारणले र बाटोमै छु, जाँदै छु उँभो। जाडो कस्तो छ थाहै छैन, जाडो ठिकै होला, आज हिउँ पर्दैछ भन्थ्यो, पुरा पर्दैछ अरे हिउँ चाहिँ, कतिको पर्दैछ हेरौँ। डाइरेक्ट माथि पुगेर है, बाटोमा अलिअलि देखाउँछु भ्यूहरू, केही छैन। सो यो ठुलो भिडमा अब पुगेछ त, तपाईँले त मलाई तर्साउँदैछ। यहाँ पनि पुरा फात्रो ब्लक भएको थियो नि अस्ति, बुढाहरू सबै आएर धोएको थियो। यहाँ पुग्दै हिउँ पर्नु थाली गयो, अब माथि पानी परेको छैन, होइन पानी खोइ यहाँ आएको छैन पानी, हिउँ बता अलिअलि गर्छ अरे लाइट लास्ट इयर त्यति बेसी परेन भने त्यही हिउँ अहिले लास्ट इयर लास्ट इयर परेन अरे त्यति के यहाँबाट डाइभर्ट हुन्छ हामी चाहिँ हिउँ होइन असिनाहरू छैन यहाँबाट सिधै जाने चाहिँ ढोङ्सा पस्ने जग्गा छैन असिनाहरू छैन सेतै भयो त टेन्सन नहाल्नु यो बाटो त भरे कसो राम्रो नि यस्तो छ है फोबजिखाको बाटो चाहिँ हिउँले भरेको सेतै सेतै लावाला टप पुगेन उतापट्टि साइडमा चाहिँ अलिक छैन लावाला टप फोबजिखा टप भन्दा चाहिँ लोकेसन चाहिँ लावाला वान राउन्डमा दिउँ कस्तो सुतिरहेको रहेछ यहाँ हेर्नु नि यहाँ त हिउँ पो पर्दो रहेछ त उयोलाई हिँड्नु त यो यागलाई कस्तो सेतै भएर बसिरहेको रहेछ उहाँ त्यो याग कति लुते लुते रहेछ
बुढीले कहिले ताला चाबी बोक्ने होइन, ताला लगाइराखेर कहाँ राख्छ चाबी थाइ पर्छ ओह्रालो। फेरि बाजो पुग्नुपर्छ हौ। म त नुडल्स खाँदैछु, नुडल्स ब्रेकफास्ट होइन यो, के अरे लन्च होला नि त। अब के अरे आमा र बोक्छ नआएर ठिकै भएछ। पानी छैन रहेछ है, पानी छैन रहेछ। भोकले साह्रो परेको थियो नि, म त पानी हुँदैन होला भनेर दुइटा मिनरल वाटर ल्याएको थिएँ, ठिकै भयो। चाइना अघि किनेर ल्याएको थियो परबाट भोक लागेर, समोसा पनि थियो, समोसा चाहिँ खाइसक्यो। अब यसलाई पनि खानुपर्छ, यहाँ प्लास्टिक नै खानुपर्छ, भाँडा जुठो पार्नु हुँदैन। यही लायो हो, ड्रम पनि खाली रहेछ। कसको छ पानी अलिकति होइन, उताको ठुलो ड्रम ए लु यहीँ चाना लाएर खाएको। चाना खाने तिमी, चाना पनि खानुपर्छ यसरी। पानी छैन, जाडोको नि भण्डार। हिजो अस्ति महिनाको बिजुली बिल आएछ 10 रुपियाँ। चाना पनि ओके रहेछ त। खाजा खायो कि नानाहरूले? कति भयो? 230 भएछ। खाएर हिँडिहाल्नुपर्छ हौ, म फेरि टाइम छैन यहाँ बस्ने। त्यही त, यो आँसु मेरो सुनको चेन पनि हरायो, त्यसको बुट पनि